निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। यसरी भाषाको भुमरीबाट पार लाग्ने भाषाका प्रबल कर्णधारलाई म गद्यका प्रवर्तक भनी भन्न हिचकिचाउन्न। कसैले कसैको निमित्त या कोठामा केही कोर्नु र भाषालाई बनाइ छाड्छु भनी सङ्घर्षमा उत्रनु एकै नासे कुरा हुँदैनन्। त्यसैले राममणि नेपाली गद्यका प्रतिष्ठाता भन्नु कुनै अंशमा पनि अत्युक्ति हुँदैन। आज गद्यको युग छ। यो युग ल्याउन नखोजे पनि आउँथ्यो। समयको गतिलाई कसैले रोकेर पनि रोक्न सक्दैन। राम नभए श्याम आउँथे, गोपाल नभए गोविन्द आउँथे। तर त्यो गोरेटोलाई राजमार्गको रूप दिन कसले कति पसिना बहायो त्यसको मूल्याङ्कन हुन्छ। कसरी कसैलाई हामीले आफ्नो युगको निम्ति समयको गति चिन्ने ठानी त्यसको कदर गरेका छौँ। राममणिले त्यो मौका छोप्नुभयो। त्यसैले उहाँ नेपाली गद्यको इतिहासमा सर्वोपरि स्थान राख्नुहुन्छ। उहाँले लेख्न त लेख्नुभयो। आखिर 1966 साल साउनदेखि म त्यो भुमरीबाट पार लागन पुगेँ। तर यस वाक्यसँग मेरो सहमति छैन, किनभने उहाँको वक्षस्थलमा भाषा भक्तिको मूल फुटेको छ। मूल फुटेपछि त्यो धार कहीँबाट निस्कन आफै बाटो बनाउँछ। पानीलाई रोकेर राख्न सकिन्न। यसले निस्कने बाटो आफै तयार गर्छ। यदि बाटो बन्द गरिदिए भरिँदै गएर बाँधलाई फोर्दछ र आफ्नो प्रवाह कायम गर्छ। राममणि नेपालका एक अमूल्य मणि सम्झेर श्रीतिन चन्द्रले आफ्नो साधन बनाउन उम्किसकेको चिडियालाई दाना देखाएर फसाउनु भयो। उहाँ पनि कम चतुरो हुनुहुँदो रहेनछ। राजबल लिएर केही भाषालाई माथि उठाउने प्रयत्नतर्फ लाग्नुभयो। उहाँको जप तप ध्यान धारणा मातृभाषाको सेवामै नभएको भए राजप्रसादको त्यो परिपञ्चबाट समय निकाली सिंहदरबारको गारतमा गएर शब्द सङ्ग्रह गर्ने बुद्धिले पाटो नै दिँदैनथ्यो। उहाँको हृदयदेखि उठेको भावनालाई बाहिरी प्रपञ्चले छेक्न सकेन। भाषाका नयाँ शब्द सङ्कलन गर्ने तरिका उहाँको आफ्नैपनको थियो। नेपाली कोश यदि राम्रै गरी बनाउनै पर्छ भने नेपाली शब्दकै प्रशस्त्य हुनुपर्छ। हिन्दी र संस्कृत शब्द कोचेर हाम्रो कोश गतिलो बन्दैन। राममणिको सुझबुझ अर्कै देखिन्छ शब्द सङ्ग्रहमा, र डिक्सनेरी पल्टाएर शब्द सङ्ग्रह गर्नु झैँ त्यो बाटो अपनाउन सजिलो छैन। त्यसैले हाम्रो राम्रो कोश छैन भन्नुपर्छ। श्री राममणि आदि वास्तवमा भाषा भवानीको परम भक्त हुनुहुन्थ्यो। उहाँले भाषाका निमित्त तन मन धन सारा अर्पण गर्नुभएको देखिन्छ। भाइ भीमले गुमाएको मणिलाई श्रीतिन चन्द्रले मूल्याङ्कन गरी दरबार खुलेपछि यहाँ आएर गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना गरी संस्थापक अध्यक्ष पनि काम गर्नुभयो। हुन त पछि नेपाली शब्द गोर्खा शब्दको ठाउँमा नामान्तर गरियो। यो गोर्खा शब्द पनि नेपालकै पर्यायवाची झैँ त्यो बेला थियो र भारतमा रहेका नेपाली आफूलाई गोर्खाली भन्नमा गौरव मान्दथे। गोर्खा वीरताको द्योतक र नेपाल कलाकृतिको बोधक भई पर्यायमा त्यो बेला आएको थियो। गोर्खापत्रमा नेपाल अर्थ आउँछ, जसरी गोर्खा भाषामा
नेपाली भाषा आउँछ भन्ने कुरा प्रसङ्गान्तर मसँग गर्नुहुन्थ्यो। समितिको चाँजोपाँजो मिलाउन दरबार र सिंहदरबारले अड्को हालेको थिएन। बरु प्रगतिमा रोक लगाउने गुरु पुरोहितहरूको स्वार्थ बीचमा तिर्सेको थियो। अर्थको अनर्थ गरी उहाँलाई मकै पर्वमा कृष्णलाललाई झैँ सधैँको निमित्त समाप्त गर्ने राणाका भाइ छोरा गुरु पुरोहित आदि सामन्तको षड्यन्त्र थियो। प्रकाशित पुस्तकका लेख कवितालाई लिएर किचोलो गरी श्री तिनको कान भर्दथे। तर चन्द्र उहाँको नियतसँग परिचित हुनुहुन्थ्यो र उहाँ त्यो फन्दाबाट उम्कनुभयो। उहाँको यी वाक्य पढ्दा उहाँ माथि कसको श्रद्धाले शिर झुकोइन्। उहाँ लेख्नुहुन्छ, समितिका निमित्तमा मैले आफ्नो पाकेटबाट कतिौं रुपैयाँ उडाए हुँला त्यसको लेखो छैन। कोषको निमित्तमा पनि मेन 50 का छुट्टीमा आफ्ना घर जान लागेका विद्यार्थीहरूलाई नयाँ शब्द ल्याएमा यति पाउने छौ भनी ठेकी दिएको रुपैयाँको मैले कुनै लेखा राखेको छैन। आफ्नी मातृभाषाको सेवा गर्नु यो प्रत्येक नेपालीको परम ठुलो कर्तव्य हो भनिकनै त्यो पाकेट खुलेको हो। यसको लेखोजोखो केही गर्न मलाई मन छैन। जय मातृ भवानी। एक मध्यम वर्ग परिवारका ब्राह्मणको कति पो पैसा हुन्छ र? सुब्बा र खरदारमा बेकेकाले पैसा बढ्ता भई ओहोरेलेको होइन भन्न सकिन्छ। उहाँभन्दा अलिक धनी थिए त्यो बेला नेपालीहरू। रक्सी, रन्डी, जुवा, नाच गानमा उहाँको पैसा फुकिन्थ्यो भने आफ्ना तलबबाट या बक्कसबाट पाएका रुपैयाँ यसरी सत्कारमा लगाउनु उहाँको भाषाप्रतिको परम भक्ति भन्दा अरू के भन्न सकिन्छ र? सरकारी अड्डामा सरकारी आम्दानीमा दरिने पुस्तक लेखाउँदा लेखनलाई आफूले 200-300 लेखको दिनु यो आशय खोइ कहाँ खोज्न जाने राममणिमा बाहेक। यसरी सरदार पण्डित राममणि आचार्य दीक्षित नेपाली भाषाको सर्वाङ्गीन उन्नतिमा अनवरत लागि करिब 70 वर्षसम्म भाषामा अक्षुण्ण भक्ति भावना गर्ने महापुरुष मैले अर्को पाएको छैन। कसैले केही स्वार्थ लेखेको हुन्छ केही काम गर्दा, तर निष्काम सेवा गर्ने मानिस बिरलै पाइन्छन्। भाषा सेवामा कुनै स्वार्थ नराखी राष्ट्र गौरव बढोस्, सबै गोर्खा भाषाका माध्यमबाटै ज्ञान हासिल गरोस्, पठन पाठन यही माध्यमबाट होस् आदि राममणिको एकमात्र ध्येय थियो। व्यापारी बुद्धि लिएर माधवी चलाएको थिएन। प्रकाशकहरूको बुद्धि सिपाहीलाई मन बहलाउने पुस्तक लेखेर पैसा कमाउने देखिन्थ्यो एकातिर स्तरीय पत्रिका र स्तरीय पुस्तक लेख्ने र लेखाउने प्रवृत्ति पाइन्छ राममणिमा। उहाँका डायरीहरू धेरै कुरालाई विश्लेषणात्मक अध्ययन गर्ने साधन बन्ने छन्। यदि यही कुरा केलाएर शोध कार्य गर्ने हो भने डक्टरेट गर्न पर्याप्त सामग्री त्यहाँ पाइन्छ। उहाँको दीर्घदर्शी स्वभाव थियो। बेलायतमा ढालेर शालिक यहाँ ल्याइन्थ्यो। मिलिटरी अस्पतालको सिपाहीको शालिक उहाँले यहाँ ढलान गराउनुभयो। यसरी नेपाली कलाको पुनरुत्थानमा पनि उहाँको प्रशस्त हात छ। नेपाली टिकटबाट चिठी चलाउनु पर्छ भन्ने पनि उहाँले नै श्री 3 चन्द्रमा बिन्ती पार्नु भएको रहेछ। अमलेखको प्रारम्भदेखि भाषण तक धेरै काम आफैले गर्नुभएको रहेछ। यसमा धेरै कुरा उहाँबाट भएका छन्। यी मेरा विषयभन्दा पर भएकाले पछिका लागि छोडिदिएको छु। उहाँले श्री 5 त्रैलोक्य मोहन राज्यलक्ष्मी देवी शाह, श्री 5 महाराजा धिराज पृथ्वी वीर विक्रम शाहदेव, श्री 5 त्रिभुवन वीर विक्रम शाहदेव र श्री 5 महाराजा धिराज महेन्द्र वीर विक्रम शाहदेव आदिको अनन्य निष्ठ भई परिचर्या गर्नुभएको छ र श्री 3 चन्द्रको पनि एकनिष्ठ भई भक्ति गर्नुभएको छ। परिचर्या गरिने र गर्ने दुवै अब यो मर्त्यलोकमा अस्त भइसकेकोले र यहाँ के कसो पर्दछ यसलाई लिएर अर्थको अनर्थ गर्ने समय पनि नभएकोले यस विषयमा मेरो कुनै आफ्नो भनाउ छैन। परिचर्याको खण्डमा मेरो अभिव्यक्ति त्यति उपयुक्त पनि हुँदैन भन्ने ठान्दछु। तर श्री राममणि कर्तव्यनिष्ठ निमकको सोझो गर्ने सेवक हुनुहुन्थ्यो। अवसरवादी निमक हराम हुनुहुन्थ्यो यति मलाई लाग्छ। तर उहाँको स्वामी भक्ति अन्धभक्ति थिएन। उहाँ गुणग्राही हुनुहुन्थ्यो र श्री 5 र श्री 3 को गुणको कदर गर्नुहुन्थ्यो। उहाँ राजदरबार 1966 साल आश्विन शुक्ल 5 रोज 5 मा पस्नुभएछ। भोलिपल्टै श्री 5 अधिराजको हजुरमा छानिनु भएपछि श्री 5 महाराजा धिराज पृथ्वी वीर विक्रम शाहदेवबाट मेरो सामु खाने
तिम्रो दारीजुङ्गा नबनाउनु भन्ने हुकुम भएछ। मौसुफ सरकार स्वर्गारोहण नहुन्जेल दारीजुङ्गा बनेनछन्। बिहान 5 बजेदेखि बेलुका 11 बजे रातसम्म दरबारमै रासोबासो भई दरबारमै खानापिनाको समेत बन्दोबस्त भएछ। त्यसपछि श्री 5 महाराजाधिराज त्रिभुवन वीर विक्रम शाहदेवबाट पनि उही माया ममता गरिबक्सी उहाँको सेवा स्वीकार भएको रहेछ। श्री 5 जिजु मुमा सरकारको पनि उहाँमाथि ठूलो अनुग्रह रहेछ। श्री 5 महाराजाधिराज महेन्द्र वीर विक्रम शाहदेव 7 महिनाको गर्भमा भइबक्सदा सम्बत 1976 साल पौष 29 गतेदेखि 45 दिनसम्म श्री 5 बडा महारानी सरकारहरूबाट हरिवंश अवण उहाँबाटै गरिबक्सेको रहेछ। 4 पुस्ता सेवा गरेका सेवकलाई दरबारको ढोका बन्द गर्ने अधिकार राणा प्रधानमन्त्रीको हातमा हुन्थ्यो। भीमको उदय हुनासाथ उहाँलाई दरबारको ढोका बन्द गरियो। यो पुस्तकका शब्द अनि भाव लेखक अनि सम्पादककै हामी मात्र वाचन गर्दैछौँ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।